सबै देखिरहेछ? छ सर। आज हामीले पढ्ने भनेको प्रोजेक्टाइल है त। इट्स भेरी इम्पोर्टेन्ट टपिक है, एकदम इम्पोर्टेन्ट छ है। अब पहिला सुरुमा प्रोजेक्टाइल जान्नु अगाडि पहिला प्रोजेक्टाइल भनेको के हो त बुझ्नु पर्यो नि हामीले, ठीक छ? सो व्हाट इज प्रोजेक्टाइल? जस्तै मैले सन्जु तिमी ढुङ्गा फ्याल भन्ने भने सन्जुले ढुङ्गा फ्याल्यो, ठीक छ? अब ढुङ्गा फ्यालेपछि यसको यसले जुन पाथ ट्राभल गर्छ नि यो प्रोजेक्टाइल हो कि यो प्रोजेक्टाइल हो कि को हो प्रोजेक्टाइल? स्टुडेन्ट फ्याक्युलले है दुईटै छ। यो पाथ हो कि माथिको पाथ कि तलको पाथ प्रोजेक्टाइल? दुईटै हो सर। हैन, स्टोन है, ढुङ्गा चाहिँ हो प्रोजेक्टाइल। कुरा बुझेन? प्रोजेक्टाइल भनेको के हो भन्दाखेरि जुन फ्याक्यो नि, जुन फ्याक्दाखेरि चाहिँ जुन पार्टिकल चाहिँ हामीले स्पेसमा फ्याक्छौँ र त्यो चाहिँ ग्राभिटीको इन्फ्लुएन्समा एक्लै खस्छ भने त्यसलाई हामी के भन्छौँ त? प्रोजेक्टाइल भन्छौँ। त्यो फ्याकेको वस्तु चाहिँ के हो त? प्रोजेक्टाइल हो। क्या धेरैलाई चाहिँ पाथ जस्तो लाग्छ, पाथ होइन, प्रोजेक्टाइल भनेको पार्टिकल हो। कुरा बुझेन? अनि यसले जुन देखाएको बाटोको नाम चाहिँ जुन मोसन छ, यो मोसनलाई हामी के भन्छौँ? प्रोजेक्टाइल मोसन भन्छौँ। बुझेन? बुझिरहेछन् है? सो के बुझ्नु पर्यो भन्दाखेरि यसले देखाएको बाटो चाहिँ के हो त? प्रोजेक्टाइल मोसन हो। प्रोजेक्टाइल चाहिँ कुन हो त? जुन फ्याकेको अब्जेक्ट छ, अब्जेक्ट चाहिँ के हो? प्रोजेक्टाइल हो। क्या क्लियर छ? जस्तो कि अब हामीले डिफाइन गर्यो भने द मोसन of a particle, the motion of particle in a plane which is thrown into the space and moves under the influence of gravity alone with constant acceleration is called projectile motion. तो मोसनलाई चाहिँ हामी के भन्छौँ? प्रोजेक्टाइल मोसन भन्छौँ। र जुन पार्टिकल फ्याक्यो त्यो पार्टिकल चाहिँ के हो त? प्रोजेक्टाइल हो। बुझ्यो? यसमा एउटा कुरा याद गरे, यो केमा फलो गर्नु पर्यो? इन्फ्लुएन्स अफ ग्राभिटी एलोन विथ द कन्स्टेन्ट एक्सिलरेसन। यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट छ है। कन्स्टेन्ट एक्सिलरेसनमा खस्छ भने त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ? द्याट इज कल्ड के त? प्रोजेक्टाइल मोसन अथवा प्रोजेक्टाइल भन्छौँ हामीले। क्लियर छ? सारो त बुझिरहेको प्रगति तिमीले? अब हेर है, अनि एक्जाममा सोच प्रोजेक्टाइल मोसनको चाहिँ पाथ कस्तो हुन्छ? यसको पाथ कस्तो हुन्छ? प्याराबोलिक हुन्छ है। प्याराबोलिक हुन्छ। ल अनि यसमा चाहिँ हामीले एउटा कुरा के भन्ने भन्दाखेरि एक्सिलरेसन यसमा के हुन्छ? एक्सिलरेसन चाहिँ कन्स्ट्यान्ट हो है, दिमागमा राख्ने कुरा है। यसमा के हो? एक्सिलरेसन कन्स्ट्यान्ट हो
तर भेलोसिटी के हुन्छ यसमा चेन्ज हुन्छ है चेन्ज हुन्छ यो म्याग्निट्युडमा पनि चेन्ज हुन्छ डाइरेक्सनमा पनि चेन्ज हुन्छ यो कुरा याद गर्ने एकदम इम्पोर्टेन्ट छ यसको एक्सेलरेसन चाहिँ कन्स्ट्यान्ट हो बट यसको के हो त यसको चाहिँ भेलोसिटी के हुन्छ त जहिले पनि चेन्ज हुन्छ म्याग्निट्युड र डाइरेक्सनमा हुन्छ यहाँबाट फ्याक्दाखेरि यो यसमा पनि चेन्ज भइरहेछ अनि बुझ्छौँ हामीले क्लियर छ ल हामीले पढौँ यसको यसलाई हामीले दुई भागमा बाँड्न सक्छौँ एउटा चाहिँ अब्लिक भन्ने अब्लिक प्रोजेक्टाइल भन्छौँ हामीले या त ग्राउन्डबाट फ्याँकेको भन्छौँ अर्को चाहिँ हामीले प्रोजेक्टाइल होरिजेन्टल प्रोजेक्टाइल भन्छौँ जुन चाहिँ हाइटबाट फ्याँकेको हामी आज चाहिँ अब्लिक पढ्छौँ है अब्लिक प्रोजेक्सन भनौँ न यो भनेको के भन्दाखेरि when a body is projected at an angle theta with horizontal at initial velocity u from the ground from the ground याद गरे from the ground बाट फ्याँकेको ग्राउन्डबाट फ्याँकेको हामीले u बाट ठीक छ यो चाहिँ कति भयो थीटा यो के भयो त अब ग्राउन्डबाट फ्याँकेको अब्जेक्टलाई चाहिँ हामीले एंगल थीटामा फ्याँक्ने यसलाई हामी के भन्छौँ अब्लिक प्रोजेक्सन व्हिच इज थ्रोन फ्रम द ग्राउन्ड यो ग्राउन्ड यो चाहिँ बुझिरहेको छु अब भन त यदि यु यहाँ भयो भने थीटापट्टि के हुन्छ जहिले पनि के हुन्छ u cos theta cos थीटा सो यु cos थीटा हुन्छ जता थीटा छैन त्यहाँ के हुन्छ अब यु sin theta कुरा बुझेन यस ठ्याक्कै यो जुन बीचमा यो भाग छ यसलाई हामी अब यो मिड पोइन्ट जस्तो छ यसमा हेर यो सबभन्दा पुग्यो नि यसलाई भन्छ म्याक्सिमम हाइट यसलाई भन्छ हामीले के त म्याक्सिमम हाइट र यो यहाँ गएर कहाँ ल्यान्ड भएको छ यहाँ ल्यान्ड भएको छ नि ठीक छ यसलाई भन्छ हामीले आर भनेको के हो होरिजेन्टल रेन्ज यसलाई हामी के भन्छौँ होरिजेन्टल रेन्ज यसलाई हामी के भन्छौँ म्याक्सिमम हाइट बुझिरह यो सारो त क्लियर छ अब एउटा कुनै पोइन्ट सपोज गर्छु म यहाँ यसलाई म पी मान्छु यसलाई के मान्छु म पी मान्छु है त अब यो यु छ भने अब यु हुँदैन यो त भी हुन्छ अब ठीक छ यसको भेलोसिटी भी भयो यसको दुईटा कम्पोनेन्ट पोसिबिलिटी छ यतापट्टि भीएक्स होला यतापट्टि के होला भीवाई ठीक छ यसलाई हामी के भन्छौँ भीएक्स यसलाई के भन्छौँ भीवाई बुझिराखेन यो पहिला यो थियो यो पोइन्ट पी मा गएपछि यसको भेलोसिटी मैले भी माने र यसको आफ्नो आफ्नो कम्पोनेन्टहरु छ भीएक्स र भीवाई क्लियर छ यहाँसम्म अब ध्यान सुन है अब यो पोइन्ट पी मा पुग्दाखेरि यसको चाहिँ मानौं यसको डिस्टेन्स हेर यहाँनिर यसले कति डिस्टेन्स ट्राभल गरे होला यहाँ होरिजेन्टलमा एक्स ट्राभल गरे होला भर्टिकलमा कति ट्राभल गरे होला यसले वाई ठीक छ अब म यो सबैको निकाल्छु है यसमा है एकदम ध्यानले सुन है अब अनि यहाँबाट यहाँ पुग्नलाई कति टाइम लाग्यो टी टाइम लाग्यो होला थाहा छैन हामीलाई ठीक छ यसलाई त यहाँ पनि बनाउँछु है म अर्को थाहा म पी मात्रै हेर्छु अहिले पी यहाँ फ्याक्दाखेरि युमा फ्याकेको यसलाई यतापट्टि यु cos थीटा यो यु sin थीटा
यो p पोइन्टमा पुग्दाखेरि यसको चाहिँ यतापट्टिको डिस्प्लेसमेन्ट यसको कति छ यसको x छ यो चाहिँ कति छ y छ यो x छ यो चाहिँ y छ मलाई x र y निकाल्नु छ मलाई के निकाल्नु छ x र y निकाल्नु छ ठीक छ साउन्ड अफ गर्नु पर्यो अब x कसरी निकाल्ने होला भन्ने कुरामा जाम हामी ठीक छ अब होरिजेन्टलमा हेर है ध्यानलाई सुन यो बडी के छ होरिजेन्टल कुरामा कहिले पनि ग्राभिटीले त्यसलाई असर पार्दैन कुनै कुरा होरिजेन्टली ट्राभल गरेको छ भने हामी ग्राभिटीले त्यसलाई हामी च्यालेन्ज गर्दैनौं याद गरे होरिजेन्टलमा नो ग्राभिटी होरिजेन्टलमा ग्राभिटीसँग हामीलाई मतलबै छैन ग्राभिटीसँग मतलब छैन हामीलाई मतलब छैन हामीलाई तर भर्टिकल हामीलाई मतलब छ ग्राभिटीसँग यसले चाहिन्छ हामीलाई यसले चाहिँ यसलाई इन्फ्लुएन्स पार्छ ठीक छ त्यो बुझ्छ नि हामीले हैन अब मान्छे मलाई एउटा कुरा के थाहा छ भन्दाखेरि भेलोसिटी निकाल्ने फर्मुला भन्न त के हो सबले भन्न भेलोसिटी निकाल्ने फर्मुला के हो डिस्टेन्स बाइ टाइम हो नि त है अब मलाई यो यहाँसम्म पुग्दा कति होला यसको भन्ने थाहा छैन अनि एउटा कुरा याद गर यो दिमागमा राखिराख थ्रु आउट द प्रोजेक्टाइल जहिले पनि ओरिजिनल कम्पोनेन्ट हुन्छ ओरिजिनल भेलोसिटी भनौं न जुन चाहिँ त्यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ होरिजोन्टल भेलोसिटी मीन्स constant remains constant यो चेन्ज हुन्न है किन भन्दाखेरि यहाँसम्म ट्राभल गर्दाखेरि यसलाई चाहिँ ग्राभिटीले चेन्ज भइरहेछ नि यहाँ हेर्दा ग्राभिटीले ताने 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 यहाँसम्म तान्छ त्यसपछि गएर अगेन्स्टमा काम गरिरहेछ यहाँसम्म त्यसपछि यो के हुन्छ ग्राभिटीको अलङमा खस्छ नि त तर भर्टिकली त्यो कसरी ट्राभल गरेर भर्टिकल ट्राभल गरेर चाहिँ ओरिजिनल बेस त असर पर्दैन त्यही कारणले के हुन्छ त ओरिजिनल भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट भनेर बुझ्छ हामी है अब हामीलाई के थाहा छ त भन्दाखेरि s = के हो फर्मुला ut + half at square at square इसमा gt स्क्वायर हुन्छ होला माइनस gt होला ठीक छ है अब यसमा मैले भने मलाई चाहिँ x मतलब छ x भनेको के हो होरिजोन्टल डिस्टेन्स हो कि भर्टिकल डिस्टेन्स हो होरिजोन्टल डिस्टेन्समा यसको यो काम लाग्छ यो कम्पोनेन्ट हुन्छ अब हुँदैन यो हुँदैन मान्छे यसमा s भनेको के छ यसमा x अनि यसमा u के लेख्नु पर्ला u cos θ ux यसलाई मानौं यसलाई uy मानौं है त ठीक छ अब होरिजोन्टलमा होरिजोन्टल कम्पोनेन्ट राख्नु पर्यो ux t राख्नु पर्ला ux भनेको कति हो u cos θ t सो x निकाल्ने फर्मुला के यसमा के भयो त u cos θ t बुझिरहेछ यहाँसम्म अब मलाई y निकाल्न पर्यो y निकाल्न के हुन्छ अब s को ठाउँमा के लेख्नु पर्यो y लेख्नु पर्यो u को ठाउँमा के लेख्नु पर्यो u y लेख्नु पर्यो माइनस को माइनस y हाल्यो यसमा gt आउँछ कि आउँदैन आउँछ किन भर्टिकलमा के हुन्छ त इन्फ्लुएन्स पार्छ अनि त्यहाँबाट गएर u y भनेको कति हो भन्न त 0 कहाँ 0 हुन्छ cos θ को यहाँ sin θ हुन्छ सो u sin θ t माइनस कति हुन्छ त हाफ gt स्क्वायर हुन्छ सो यसमा चाहिँ y निकाल्ने फर्मुला के भयो इक्वेसन यसमा के भयो त u sin θ t माइनस हाफ gt स्क्वायर हुन्छ बुझिरहेछौ क्लियर छ यहाँसम्म अब हामीले यसलाई प्याराबोलिक कसरी प्रुफ गर्ने हो भनेको सिम्पल छ यसलाई इक्वेसन 1 मान्दैछु मैले यसलाई इक्वेसन 2 मान्दैछु हैन अब हामीले एउटा यो जुन छ नि यो इक्वेसन 1 बाट t को कुरा कति आउँछ हेर त t भनेको कति आयो x by u cos θ यसलाई मैले 2 मा राख्दिन्छु है अब है के हुन्छ सो y बराबर u sin θ t भनेको कति रहेछ x by u cos θ रहेछ माइनस हाफ g and t भनेको कति रहेछ फेरि x by u cos θ को होल स्क्वायर रहेछ यो रे क्यान्सल भयो sin by cos भनेको के हो tan θ हो हैन त्यसपछि गएर माइनस अब यो u हो cos माथि गयो भने के हुन्छ ल भन
cosine हैन सेक हुन्छ है सेक स्क्वायर थीटा हुन्छ तल कति मागिरह्यो यु स्क्वायर मागिरह्यो ठीक छ सो यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यसलाई सबै हेर्ने भने यो एउटा यसलाई राख्यो भने के हुन्छ यो ठ्याक्कै यसलाई चाहिँ हामीले tan थीटा यता छँदैछ यता x छ माइनस अब यता र यसलाई मैले मिलाइ लेख्छु है gx स्क्वायर sec स्क्वायर थीटा x स्क्वायरलाई बाहिर राखौँ थीटा बाइ 2u स्क्वायर x स्क्वायर बाहिर आयो क्या हैन यो भनेको समथिङ कस्तो छ भने ax माइनस by x स्क्वायर जस्तो फर्ममा छ कि छैन छ नि प्लस अझ ठीक छ भनेपछि यो कुन चाहिँ हो यो क्वाड्रेटिकमा छ कि छैन ठीक छ सो क्वाड्रेटिक भएपछि के भयो त यो parabolic पाथ के भयो त प्याराबोलिक भयो कुरा बुझ्यो नि यो चाहिँ हामीले प्याराबोलिक पाथ हुन्छ भनेरलाई गरेको मात्र है क्लियर छ यहाँसम्म ल अब ठीक छ नि यहाँसम्म है ठीक छ ल अब हामी नेक्स्ट चाहिँ हाम्रो चाहिँ टाइम अफ फ्लाइट निकाल्नु पर्यो टाइम अफ फ्लाइट निकाल्नु पर्यो टाइम अफ फ्लाइट भनेको के भन्दाखेरि यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि यसको कति टाइम खर्च भयो होला हावामा कति टाइम स्पेन्ड गर्यो होला त्यसलाई हामी के भन्छौँ टाइम अफ फ्लाइट भन्छौँ क्लियर छ अब टाइम फ्लाइट को डाइरेक्ट फर्मुला पनि गर्न सकिन्छ डिराइभ पनि गर्न सकिन्छ तिमीले जे गर्न सक्छौ यसमा है ठीक छ अब यहाँबाट यहाँ ट्राभल भइरहेको छ ठीक छ अथवा पहिला यस्तो गरौँ यो जुन छ नि यो पोइन्टलाई हामी के भन्छौँ रे यसलाई म्याक्सिमम हाइटको पोइन्ट भन्छौँ यहाँदेखि यहाँसम्म पुग्दाखेरि मात्र कुरा गरौँ यो पोइन्टदेखि यो पोइन्टसम्म कुरा गरौँ है त ठीक छ अब यसमा चाहिँ तिमीलाई थाहा छैन जहिले म्याक्सिमम हाइटमा भेलोसिटी कति हुन्छ ल भन त 0 भनेपछि v0 भयो कि u0 भयो फाइनल भेलोसिटी 0 हुन्छ नि थाहा नि यो कुरा याद गर है फाइनल भेलोसिटी 0 हुन्छ कुनै कुरा तिमीले माथि फाल्छौ नि म्याक्सिमम हाइट पुगेपछि अब त्यो के हुन्छ फेरि 0 भएर तल झर्न थाल्छ नि क्लियर छ नि सो हामीलाई के थाहा छ भने एउटा v स्क्वायर बराबर u स्क्वायर प्लस 2as भन्ने फर्मुला थाहा छ एउटा यो थाहा छ यसमा हामीलाई हाइट दिएको छैन होला फेरि हाइटलाई निकाल्न त अनि अर्को एउटा अरु के हुन्छ भन्दाखेरि v इक्वल टु u प्लस 80 भन्ने थाहा छ यो अहिले पछि युज गरौँ न अब यसमा चाहिँ vy होला यो ठीक छ किन यो त माथि गइराख नि त माथि गएपछि हामीले भर्टिकल हेर्छौँ होरिजोन्टल हेर्छौँ vertical अनि अगेन्स्ट द ग्राभिटीमा गइरहेछ नि के भयो माइनस g अनि t भयो अब यो t को नाम चाहिँ के हो अब चाहिँ टाइम टु रिच के हो म्याक्सिमम हाइट लाग्नलाई पुग्नलाई कति समय लाग्छ त्यो चाहिँ यसको t भयो v यसमा कति छ vy 0 फाइनल 0 हुनु पर्यो नि uy भनेको के हो u sin थीटा माइनस gt सो gt बराबर कति आयो u sin थीटा सो t भनेको कति आयो त्यसो भए u sin थीटा बाइ g यो भनेको के भन्दाखेरि म्याक्सिमम हाइटमा पुग्नलाई लाग्ने टाइम कति हो यसको u sin थीटा बाइ g सो टाइम अफ फ्लाइट निकाल्नु पर्यो हामीले टाइम अफ फ्लाइट भनेको त यहाँदेखि यहाँ मात्र हैन यहाँदेखि तल पनि आउने हो नि त अनि यसलाई जति पुग्न लाग्छ त्यति नै यसलाई झर्न त्यति टाइम लाग्छ सो यो 2 टाइम्स t हुन्छ सो कति आयो त यो 2u sin थीटा बाइ g सो टाइम अफ फ्लाइट निकाल्ने फर्मुला के भयो 2u sin थीटा बाइ g बुझिरहेछ 2u sin थीटा बाइ g 2u sin थीटा बाइ g अब ले सारे हुने सारे बनाए म अर्को गर्छु ल
नेक्स्ट छ अब यसको म्याक्सिमम हाइट। सो म्याक्सिमम हाइट चाहिँ कति हो त? म्याक्सिमम हाइट भनेको एच म्याक्सले जनाउँछ हामी यसलाई। इम्पोर्टेन्स एक्जाम धेरै सोध्छ यो। यहाँबाट हामीले फ्याक्यम थीटा बनाएर यु cos थीटा यु sin थीटा यहाँ पुग्नलाई कति समय लाग्यो, के अरे समय लाग्नेलाई स्मल टी भन्यौँ हामीले। यो कति हो त एच म्याक्स, यो निकाल्नु पर्यो हामीले। अब मैले भने जस्तै v स्क्वायर बराबर के हो, यु स्क्वायर प्लस के हो 2as, ठीक छ। अब यसमा चाहिँ यो यहाँ पुग्दाखेरि म्याक्सिमम हाइटमा पुग्दा भेलोसिटी कति हुन्छ, यो y हुनु पर्यो। एक स्टेप लेखौँ न, यो स्क्वायर भयो, ठीक छ। त्यसपछि यो नि स्क्वायर भयो माइनस 2g h म्याक्स हुनु पर्यो नि, हो कि हैन। अबको त यो s भनेको त यो हो नि त हाइट, यो 0 हुन्छ। सो uy भनेको कति हो, u sin theta 2g h म्याक्स भयो। यता ल्याइदिउँ यसलाई, 2g h म्याक्स बराबर कति आयो त्यसपछि u स्क्वायर sin स्क्वायर थीटा। सो h म्याक्स भनेको कति आयो त, u स्क्वायर sin स्क्वायर थीटा बाई 2g। यो नबिर्सिनु है, u स्क्वायर sin स्क्वायर थीटा बाई 2g। अघिको टाइम टेक्निकल फर्मुला के थियो, 2u sin थीटा बाई g, ठीक छ। यसको म्याक्सिमम टेक्निकल फर्मुला के भयो, u स्क्वायर sin स्क्वायर थीटा बाई 2g, ठीक छ। भनेपछि h म्याक्स के केमा डिपेन्ड गर्दैछ त्यसै भए, डाइरेक्टली प्रोपोर्सनल टु u स्क्वायर अनि डाइरेक्टली प्रोपोर्सनल टु sin स्क्वायर थीटा, ठीक छ। कुरा बुझेन। अब यसलाई हामीले टाइम अफ फ्लाइटमा देखाउन सक्छौँ, टाइम अफ फ्लाइटमा देखाउन सकिन्छ यसलाई। सकिन्छ। अहिले एकछिनमा लेखौँ ल, त्यसो पहिला ल यति गर्न ट्राई गरौँ न यतिकै। टाइम अफ फ्लाइटमा कसरी देखाउनु ल, एच म्याक्स बराबर चाहिँ यु स्क्वायर sin स्क्वायर थीटा बाई जी। अनि टाइम अफ फ्लाइट निकाल्नु फर्मुला के हो, 2u sin theta by g। ए हैन, यो 2g होला यो त। अब यसलाई डिभाइड गरिदिउँ, डिभाइड गर्दा के आएर त, यु स्क्वायर sin स्क्वायर थीटा बाई 2g, यता पनि g 2u sin थीटा। यो जी क्यान्सल भयो, यु र यो यु क्यान्सल भयो, यो र यो क्यान्सल भयो। माथि कति आएर त अब साइन कति आयो हेर त, साइन थीटा आयो अनि यु बाहिर, यु साइन थीटा बाई 4 बाहिर, हैन। अरु के छुटेछ यसमा, सो एच म्याक्स बराबर कति आयो त, यु आयो। सो यो यहाँबाट के आउँछ, एच म्याक्स भनेको कति आयो त्यसो भए, टी यु साइन थीटा बाई 4 भयो। क्लियर छ, क्लियर छ कि छैन? छ सर। नत्र यता हेर, यो एउटा भइहाल्यो, यो चाहिँ एंगल दिएको, कहिले एंगल दिएन नि झ्याउ हुन्छ हामीलाई। जस्तै यता हेर त, एच म्याक्स निकाल्ने फर्मुला के भन त, यु स्क्वायर sin थीटा बाई 2g, sin स्क्वायर थीटा बाई 2g हो नि त। 2g अनि टाइम अफ फ्लाइट भनेको 2u sin थीटा बाई g हो। अब यहाँनिर चाहिँ जी चाहियो नि त हामीलाई, हैन, ठीक छ। अब यो सबै स्क्वायर छ, बिचरा जी को मात्रै स्क्वायर छैन के, जी को स्क्वायर भयो भने ठ्याक्कै एउटा टी ठ्याक्कै एउटा सलक्क निस्किन्छ नि। यो कुरा बुझ्यौ नि, जस्तै टुलाई मैले बाहिर फ्याँकिदिन्छु अहिले, ठीक छ। मैले यहाँ जी फेरि एउटा जी थप्यो भने माथि पनि जी थप्नु पर्यो परेन, बुझिरह्यो नि। यो किन गरेको भन्दाखेरि म यहाँनिर यो सबै स्क्वायरमा भयो, यो स्क्वायरमा गएन के। अनि यो 2 छ, फेरि यहाँ पनि हामीलाई टी निकाल्न के चाहिन्छ, 2 चाहिन्छ नि त। सो मैले 2 थपेँ एउटा, यो यु साइन थीटा भयो, मैले यहाँ 2 थपेँ भने स्क्वायरमा थपेँ भने यहाँनिर यो जी स्क्वायर हुन्छ, अनि यहाँनिर 2 छ, अनि यहाँ मैले के थप्नु पर्यो, 4 थप्नु पर्यो परेन, बुझिरह्यो के गरेको।
बुझ्यो मैले यहाँनिर चाहिँ 2u sin थीटा बाई जी निकाल्न खोजिरहेको छु कि अनि अब यसलाई मिलाएर लेख्यो नि यो कति आउँछ 8 आयो 2u sin थीटा बाई जी स्क्वायर आयो अनि तलपट्टि चाहिँ कति आयो त 8 आयो माथिपट्टि कति आयो जी आयो क्या हैन र यो भनेको कति हो 1/8 t स्क्वायर जी कुरा बुझेन यो चाहिँ एक्जाममा सोधे है h max निकाल्ने फर्मुला के हो त 1/8 कति हुन्छ त t स्क्वायर जी यो सोधे एक्जाममा है अघि चाहिँ एंगल वाला केसमा भयो तर टोटली एंगल हटाएर गर्ने भने चाहिँ कति आउँछ त h max इज इक्वल टु 1/8 t स्क्वायर जी आउँछ क्लियर छ यहाँसम्म यो सबै ट्रिग्नोमेट्री हो अर्कै गाह्रो छैन सर यो अगाडि स्लाइड हजुर यो भन्दा अगाडिको स्लाइड एकताली देखाउनु यो चाहिँ दुईटाको रेशियो सोध्छ कहिले कहिले एंगल दियो भने त्यसको लागि हो यो चाहिँ सर ल अब यो साह्रै त यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ एच म्याक्स र टाइम अफ फ्लाइटको रिलेसन अब हामी जान्छौँ होरिजेन्टल रेन्जमा होरिजेन्टल रेन्ज भनेको के हो जुन हामीले बनाएको थियौँ नि यो यहाँदेखि यहाँसम्म है यसलाई हामीले अहिले नामाकरण गरौँ एउटा है अहिले नामाकरण गरेनौँ हामीले यसलाई ओ मानौँ यसलाई यहाँ पी मानेको थियौँ हामीले यसलाई बी मानौँ यसलाई सी मानौँ है यो चाहिँ पी मानौँ अब हामीले ओ देखि बी मा जान जति लाग्यो नि द्याट इज द के त होरिजेन्टल रेन्ज त्यो के हो होरिजेन्टल रेन्ज अहिले मैले एउटा कुरा भन्थे होरिजेन्टल कम्पोनेन्ट के हुन्छ यसमा हेर्दा यसमा कन्स्ट्यान्ट हुन्छ भनेपछि हाम्रो सिम्पल फर्मुला लगाऊ भेलोसिटी निकाल्ने फर्मुला के हो होरिजेन्टल भेलोसिटी निकाल्ने फर्मुला भनेको होरिजेन्टल रेन्ज बाइ के हो टाइम अफ फ्लाइट हो कि नै यहाँबाट यहाँ पुग्न यति समय लाग्यो नि त हो कि नै ओ देखि बी पुग्न कति समय लाग्यो यहाँदेखि जति लाग्यो त्यति हो नि अब होरिजेन्टल भेलोसिटी कति हो यूएक्स आर हो यो के हो टी हो सो आर भनेको कति आयो यूएक्स इन्टु टी यू भनेको कति हो ल भन त यूएक्स भनेको र टी भनेको 2u sin थीटा बाइ जी 2u sin थीटा बाइ जी अब हामीलाई के गर्ने यसलाई मल्टिप्लाई गर्ने हो यो त अब मैले यू स्क्वायरलाई बाहिर निकाल्दिन्छु अनि 2 sin थीटा cos थीटा भनेको कति हो sin 2 थीटा बाइ कति आयो जी सो आर निकाल्ने फर्मुला के हो त यू स्क्वायर sin 2 थीटा बाइ जी यू स्क्वायर sin 2 थीटा बाइ जी ठीक छ बुझिरहेको नि यसलाई मैले डी माने सो हामीले कहिले यतिकै सोध्यो ओडी ओबी चाहिँ के हो आर ओबी के हो यसमा आर सीडी के हो यसमा एच क्लियर छ सो होरिजेन्टल निकाल्ने फर्मुला के हो यू स्क्वायर sin 2 थीटा बाइ जी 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 भनेपछि यो आर केमा डिपेन्ड गर्छ डाइरेक्टली प्रोपोर्सनल टु यू स्क्वायर अनि डाइरेक्टली प्रोपोर्सनल टु sin 2 थीटा अब भनेपछि आर चाहिँ आर निकाल्ने फर्मुला के भयो यू स्क्वायर sin 2 थीटा बाइ जी भयो नि सो यो आर म्याक्सिमम हुनलाई के हुनु पर्यो sin 2 थीटा के हुनु पर्यो म्याक्स हुनु पर्यो परेन 1 हुनु पर्यो ठीक छ 1 भनेको कति हो sin 90 हुनु पर्यो परेन सो 2 थीटा भनेको कति आयो 90 थीटा भनेको कति आयो 45 भनेपछि इफ थीटा 45 हुन्छ भने आर म्याक्सिमम हुन्छ अब आर म्याक्समा चेन्ज हुन्छ सो आर म्याक्स भनेको कति आउँछ यसो भए यू स्क्वायर बाइ जी आउँछ यू स्क्वायर बाइ जी आउँछ बुझिरह एउटा क्वेशन तिमीले यतिकै र्यान्डम गर त एच म्याक्स हैन आर म्याक्स गरौँ ल
आर बाई एच म्याक्स को रेसियो कति आउँछ निकाल्नु त कति आयो 2 tan theta. ल गरौँ है त आर भनेको के हो यु स्क्वायर साइन 2 थीटा बाई कति जी र यो भनेको यु स्क्वायर कति भन्नु त साइन स्क्वायर थीटा बाई 2g हैन ठीक छ फर्मुला याद हुनु पर्यो सिम्पल छ फर्मुला उसै देखिन्छ नि तर झुकिन्छ है यसमा चाहिँ हेर त भित्र के छ यसको हेर त 2 थीटा छ भने बाहिर g मात्रै हुन्छ यसको स्क्वायर छ भने के बुझ्नु पर्यो यसको चाहिँ तलबाट 2g हुन्छ है अब यो र यो क्यान्सल भयो सो यो sin थीटा भनेको कति हो 2 sin theta cos theta या 2 छ फेरि बाइ o sin cos स्क्वायर थीटा यो र यो क्यान्सल भयो अनि 2 2 4 आयो सो यो भनेको कति आयो 4 cot थीटा ठीक छ सो r भनेको r बाइ h max भनेको कति आयो त्यसमै 4 cot थीटा आयो r भनेको कति आयो त्यसमै 4 h max cot थीटा बुझिरह यो चाहिँ तीनचोटी सोध्यो एक्जाम है इम्पोर्टेन्ट छ यो 3 चोटी 3 टाइम्स के एउटा क्वेशन गरौँ त्यसमा यो बुझिरह नि सबले है यहाँसम्म एकचोटि सबले रिभिजन गरौँ त फर्मुला रिभिजन गरौँ एकचोटि सुरुमा त्यो ओरिजिनल डिस्टेन्स निकाल्नलाई x भनेको कति हुन्छ u cos थीटा इन्टु t हुन्छ गिवन टाइम y भनेको चाहिँ sin थीटा माइनस हाफ के हुन्छ dt स्क्वायर हैन त्यसपछि आउँछ हाम्रो टाइम अफ फ्लाइट टु रिच द म्याक्सिमम हाइट त्यो भनेको u sin थीटा बाइ g हुन्छ टाइम अफ फ्लाइट निकाल्ने फर्मुला चाहिँ 2u sin थीटा बाइ g हुन्छ म्याक्सिमम हाइट निकाल्ने फर्मुला हुन्छ u स्क्वायर sin theta by 2g अनि r निकाल्ने फर्मुला के हुन्छ त्यसको u स्क्वायर sin 2 थीटा बाइ g हुन्छ r max निकाल्ने फर्मुला चाहिँ फेरि के हुन्छ त u square by g यति फर्मुला जान्नु पर्यो हामीले एउटा क्वेशन गरौँ द म्याक्सिमम रेन्ज याद गर यो च्याप्टरबाट काइनेमेटिक्सबाट यदि एएफयू मा अथवा टीयू मा सोध्यो भने एउटा क्वेशन स्योर है यहाँबाट प्रोजेक्टाइलबाट of the horizontal train is 16 kilometers. If g is 10, the muzzle velocity, muzzle भनेको चाहिँ जुनबाट गन गोली निस्किन्छ त्यसलाई muzzle velocity भन्छ हामीले of the shell will be 400 200 गयो गर
कति आयो यसमा हामीले म्याक्सिमम रेन्ज सोधिरहेको म्याक्सिमम रेन्ज के हो आर म्याक्स फर्मुला के हो यसको यु स्क्वायर बाइ 256. जी अनि यसको कति छ 16 किलोमिटर छ 16 किलोमिटर भनेको कति हो 16 into 1000 मिटर हो यु निकाल्यो भने मजल भेलोसिटी भनेको यु इनिशियल भेलोसिटी कति हो त थाहा छैन हामीले यो 10 हो अब यु स्क्वायर इक्वल टु कति आयो 16 एउटा दुईटा तीनटा चारवटा हुने भयो सो यु भनेको कति रुट अन्डर 16 एउटा दुईटा तीनटा चारवटा यो भनेको 4 भयो अनि यो भनेको एउटा यो भनेको एउटा 10 10 आउँछ 4 छ आन्सर कति आयो बुझ्यो बुझेन ल नेक्स्ट क्वेसन गरौँ अब एकदम मजाले गर्नुपर्छ यो जाभलिङ थ्रो जाभलिङ थाहा तिमीलाई त्यो फ्याक्छ नि लट्ठी फ्याक्ने कति टाढा फ्याक्न सक्छ भन्ने कुरालाई जाभलिङ भन्छ इन्टु इयर एट एन एंगल with the horizontal as a range of 200 meter if the time of flight is 5 seconds, then the original component of velocity of the projectile at the highest point of trajectory भनेको पाथ हो अरु के नै हैन है फिजिक्स को लागि फ्यान्सी वर्ड हो यो तर रियलमा यो भनेको बाटो हो A javelin throw into air at an angle with the horizontal has a range of 200 meters. If the time of flight is 5 seconds, then the original component of velocity of projectile at the highest point of trajectory is cut. Yes, all one. ओरिजिनल कम्पोनेन्ट कन्स्टेन्ट हुन्छ थाहा छ नि सबलाई हैन भन्छ हामीले के सोधेको यु सोधे हो कि के सोधे हो कति आयो तिमी के निकाल्यो यु निकाल्यो कि के निकाल्यो यूएक्स निकाल्यो गुड किन भन्दाखेरि ओरिजिनल कम्पोनेन्ट भने त्यही त हो नि हैन अब यु cos थीटा भन्दा नि भयो हामीलाई के दिएर छ आर आर कति देखेर त 200 आर निकाल्ने फर्मुला के हो यु स्क्वायर sin 2 थीटा बाइ जी यो 200 दिए हामीलाई अगर टाइम अफ फ्लाइट भने के हो 2u sin थीटा बाइ जी यो कति देखा हामीलाई 5 अहिले सल्भ गर्ने हो किन हैन यो ठीक छ सल्भ गरेपछि सल्भ हुन्छ आफै
क्लियर छ अब यसलाई के गर्छु डिवाइड गरिदिनु भयो यसलाई रिप्लेस गरिदिनु हुन्छ जे गरिदिनु हुन्छ है ठीक छ सर सीधे इक्वल टु x ल्याउन मिल्दैन तिमीले यो भनेको r बराबर चाहिँ के रे ux into t गर्ने भनेको अनि त्यो मिल्छ त्यो गरे पनि मिल्छ है एक्जाममा त्यो ठ्याक्क ब्रेनमा आएन भने चाहिँ यहाँबाट ux भनेको चाहिँ r/t आउँछ r भनेको छ त 200 छ 200 यो 5 भयो यो कति आयो 40 यसरी पनि मिल्छ यो त सिम्पल बेसिक फर्मुला हो एक्जाममा यसरी बत्ती बल्लेन भने चाहिँ यहाँबाट हामी गर्न सक्छौं है अब यहाँबाट के सिम्पल छ यसलाई अब तिमीले डिवाइड गर्दियौ यसलाई ठीक छ अब यो भनेको 200/5 गर्यो भने के हुन्छ हेर त u² sin 2θ by g अनि त्यसपछि गएर यतापट्टि फेरि g by कति आउँछ 2u sin θ 2 त क्यान्सल हुन्न यसमा चाहिँ यो भनेको कति आउँछ 40 आयो यहाँबाट यो भनेको 2 sin θ डट cos θ बाई यहाँ कति बाँकी छ हेर त यसको 2 sin θ बाँकी छ ठीक छ अनि यो एउटा u बाँकी छ दुईटा क्यान्सल हुन्छ ठ्याक्कै u cos θ कति आयो हेर त 40 आयो नि क्लियर छ डिवाइड गरेपछि मिल्छ एकैचोटि भन्न खोजेको के सो एक्जाममा कहिले कहिले त्यो बत्ती बलेन भने त्यो केसमा हामीले यो गर्न सक्छौं ठीक छ यहाँसम्म सर ल अर्को एउटा क्वेशन गरौँ त्यसमा कता गयो आई मिन इम्पोर्टेन्ट छ हैन भनेको एक्जाममा आएको चाहिँ ओके ल यो क्वेशन गरौँ है त if the maximum क्वेशनले हामीलाई केही पनि भनेको छैन नि हामीले जहिले अब्लिक प्रोजेक्टरले बुझ्नु पर्छ है अफ अ प्रोजेक्टाइल तिमीले एमएपीसी भन्ने किताब किनेर किनेनौ सर एमएपीसीबी भन्ने यो किन्यो छैन सर यो किताब किन्नु पर्छ है उसको लागि यो चाहिँ तिमीहरुको एजी भेटको लागि पोलिस गोल्ड जस्तो हो के सर पब्लिकेशनको यो समीक्षा पब्लिकेशन किन है किताब चाहिँ यस सर त्यसमा क्वेशनहरु एक दुईटा क्वेशन त ठिकै छ एन्सरहरुको सल्युसन लाउन सक्ने पनि तर उसको सेटको लागि सेटहरु प्र्याक्टिस गर्नको लागि यो बेस्ट यही नै हुन्छ ल यो गर्नु कति आयो बी भने तिमीले अब बी हो अब यसमा के दिएको छ हेर त म्याक्सिमम रेन्ज भने के हो आर म्याक्स इज 4 times द म्याक्सिमम हाइट म्याक्सिमम रेन्ज निकाल्ने फर्मुला के हो यु स्क्वायर कति हो जी अनि यसको कति हो म्याक्सिमम हाइट निकाल्ने फर्मुला के भन त ल
TU sin theta by z. ओके यो चाहिँ कति हुन्छ u स्क्वायर sin स्क्वायर बाइ 2g होला नि हैन यो त क्यान्सल भइहाल्यो यो पनि क्यान्सल भइहाल्यो अनि त्यसपछि गएर यो जान्छ यो पनि क्यान्सल हुन्छ 2 आउँछ sin स्क्वायर थीटा भनेको कति आयो 2 आयो हैन 2 sin स्क्वायर थीटा भनेको 1 आयो अनि sin स्क्वायर थीटा भनेको चाहिँ 1/2 आयो अनि sin थीटा भनेको कति आयो यसमा 1/√2 आयो 1/√2 भनेको कति हो थीटा भनेको 45 हैन त ठीक छ बुझ्ने हो केही चाहिँ नबुझेको भन त बुझ्यो सर बुझेन है यो एक्जाममा सोधेको क्वेशन हो यो अनि ल आजको लागि लास्ट क्वेशन गरौँ यो भोलि हामीले फेरि कन्टिन्यू गर्छौं यो च्याप्टरबाट एकदम इम्पोर्टेन्ट छ धेरै सोध्छ भने है तिमीहरुसँग किताब छ नि हैन कुन पब्लिकेसन किताब छ तिमीहरुसँग फिजिक्सको निर्वाणा निर्वाणा छ त्यो पर्फेक्ट फिजिक्स भन्ने हो ओ सर त्यहाँबाट क्वेशनहरु गर्दै गर्नु अब सायद फर्महरु खुल्छ होला यो अलि 20 कति मिनट 20 meter per second from the roof of a bus traveling along constant velocity 30 meter centimeter लिखा था इसमें 20 meter per second along a straight road. The ball returns to the thrower and after the bus has traveled option A 90 meter 120 meter 150 meter 180 meter. Now, a ball is thrown vertically upward at an initial velocity of 20 meter per second from the roof. Ani along the जुन चाहिँ बस चाहिँ कन्स्ट्यान्टमा गइरहेको छ हैन so ball return to the thrower and after the bus has traveled to कति एउटा बस चाहिँ मुभ गरिरहेछ यहाँबाट यसले बल चाहिँ फ्याँकेछ ठीक छ अब बसले कति डिस्टेन्स ट्राभल गरेपछि चाहिँ फेरि त्यो थ्रोवरको ह्यान्डमा आउँछ इक्वेसन छ ल है यसमा हामीलाई कति डिस्टेन्स ट्राभल गरेछ भने चाहिँ यो कस्तो यो यहाँबाट यहाँ फ्याँके जस्तो हो कि खास गरी ठीक छ यो चाहिँ यस्तो अब यो चाहिँ यो के भयो त इट्स लाइक ग्राउन्ड यहाँबाट यहाँ फ्याँके जस्तो भयो ठीक छ अब आर सोधिरहेछ हामीले आर निकाल्नु फर्मुला के हो भन्नु त यो है नि जुन चाहिँ 20 मिटर पर सेकेन्ड चाहिँ माथि फ्याँक्दाखेरिको भेलोसिटी हो यो
भनेपछि यसको uy चाहिँ कति हो 20 हो बस कता ट्राभल भयो तल त हो किन होरिजेन्टली कतिमा ट्राभल गरिरहेको थियो 30 so ux कति आयो 30 माथि कति छ 20 अब हेर हैन कसरी गर्ने यसलाई u भनेको युज गर्ने राखे मैले यसलाई मैले 2 sin θ डट cos θ मा चेन्ज गर्न मिल्छ बुझ्छ यो अब एउटा स्टेप हेर यो स्टेप पनि दामी बुझ्नु पर्छ है यो u लाई म डिस्ट्रिब्युट गर्छु है अगाडि 2 लेखे मैले u स्क्वायर छ भने मैले u sin θ डट u cos θ लेख्न मिल्छ यसलाई बुझ्छ के गरेको यो स्क्वायरलाई मैले छुटाइदिएको अब u sin θ भनेको के हो uy ux हैन sin θ y हो cos θ भनेको के हो यो अनि uy कति छ 20 कति छ 30 डिवाइड बाइ g भनेको कति हो 10 यो क्यान्सल 2 3 जा 6 6 2 जा 12 अनि यहाँ 0 छ भने कति आयो 120 मिटर बुझ्यो बुझ्यो सर ल